अहिले विभिन्न सामाजिक सञ्जालमा चायवाली भनेर चिनिने महिलाको बारेमा आज हामी चर्चा गर्नेछौँ। उहाँको नाम के हो, कुन ठाउँबाट आएको, सबै डिटेल तपाईँहरूलाई दिनेछु। हेलो एभ्रिवन, वेलकम टु माई च्यानल मिक सेलिब्रिटी न्युज। अहिले सामाजिक सञ्जालमा चायवाली भनेर चिनिने सरिता केसीको बारेमा आज हामी चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको लाइफस्टाइल, एज, एजुकेसन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्सन, फ्यामिली साथै बोयफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यस भिडियो अन्त्यसम्म हेरिदिनुहोला र तपाईँहरू सरिता केसीको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनुहोला। आगामी दिनहरूमा यस्तै प्रकारको धेरै भिडियोज हजुरहरूको माझमा पुग्नेछ। र तपाईँहरूलाई सरिता केसीको लाइफस्टाइल मन परे प्लिज यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला। र तपाईँहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनुहोला। उहाँको रियल नेम रहेको छ सरिता केसी भने उहाँको निकनेम साथै पपुलर नेम रहेको छ चायवाली। सरिता केसीको डेट अफ बर्थ रहेको छ 16 जुन 1998 र अहिले 2021 अनुसार उहाँ चाहिँ 23 इयर्सको पुगिसक्नु भइसकेको छ। सरिता केसीको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ उदयपुर नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। सरिता केसी चाहिँ नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। सरिता केसी चाहिँ प्रोफेसनले एउटा स्टुडेन्ट साथै बिजनेस वुमेन हुनुहुन्छ। अब हामी सरिता केसीको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च भने उहाँको वेट रहेको छ 52 किलोग्राम्स। आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि अरिजिनल ब्ल्याक नै रहेको छ। सरिता केसीको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर रनिङ इन पोलिटिकल साइन्स भने उहाँले आफ्नो कलेजको पढाइ चाहिँ त्रिचन्द्र क्याम्पसमा पढ्नुहुन्छ। अब हामी चर्चा गर्नेछौँ चायवाली यानि कि सरिता केसीको करियर साथ स्ट्रगल सम्बन्धीको बारेमा। सरिता केसीको जन्म चाहिँ उदयपुर नेपालमा भएको थियो र उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ उदयपुरदेखि नै पढ्नु भएको थियो। उहाँले आफ्नो स्कुलको पढाइ सकाएपछि कलेज पढ्नुलाई काठमाडौँ आउनुभयो र उहाँले चाहिँ त्रिचन्द्र क्याम्पसमा एडमिसन लिनुभयो र उहाँले कलेज पढ्दा पढ्दै काठमाडौँमा जब गर्नुहुन्थ्यो। उहाँको जब चाहिँ खासै त्यस्तो धेरै स्यालेरी थिएन। त्यसपछि उहाँले चाहिँ अर्कै जब गर्छु भनेर चिया बेच्न थाल्नुभएको थियो। उहाँले सुरुको दिनमा चाहिँ 300 रुपियाँ कमाउनु भएको थियो। त्यसै गरी अहिले उहाँले चाहिँ महिनामा लाखौँ रुपियाँ कमाउनुहुन्छ। अहिले उहाँ चाहिँ एक्लै हुनुहुन्न, उहाँको भाइलाई पनि साथमा लिएर उहाँहरू दुवैले यो चाय बेच्ने काम गर्नुहुन्छ। अनि सरिता केसीको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ सिङ्गिङ, डान्सिङ साथै ट्राभलिङ रहेको छ। सरिता केसीको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ र उहाँको फ्यामिलीमा छुवाको फादर, मदर साथै ब्रदर हुनुहुन्छ। आउनुहोस् अब सरिता केसीको इन्कमको बारेमा चर्चा गर्नेछु। उहाँले आफ्नो इन्कम कति पाउनुहुन्छ त, उहाँले आफ्नो इन्कम पाउनुहुन्छ 82 1 लाख रुपिस पर मन्थ पाउनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्थ रहेको छ 10 टु 15 लाख रुपिस रहेको छ। यो थियो सरिता केसीको लाइफस्टाइल भिडियो। यदि यो भिडियो तपाईँहरूलाई मन परे प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र तपाईँहरूलाई चायवाली यानि कि सरिता केसीको काम कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु नबिर्सिनुहोला र मैले बनाएको भिडियोसमा केही भुल र कमजोरी भए प्लिज मलाई क्षमा गरिदिनुहोला। आगामी दिनहरूमा म सुधार्नेछु।